रवि लामिछाने दोषी भयो भने उहाँलाई कारबाही हुनुपर्छ हामी पनि भनिराख्या छु त उहाँको त कुनै किसिमको चाहिने नहुँदा नहुँदै कुनै किसिमको दोष नहुँदा नहुँदै एउटा चाहिने तैँले तलब खाइस गोर्खा मिडियामा तलब खाइस भत्ता खाइस चाहिने कर्मचारीलाई तलब दिइस भनेर त्यस्तो मुद्दा चाहिने डिजाइन गरेर चाहिँ त्यो पैसा अर्को ठाउँबाट आएको हो यो पैसा तैँले यसो गरिस् भन्न मिल्छ तपाईँ आफै भन्नु दोषी निर्दोष यहाँहरूले चाहिँ छुट्याइदिनुपर्ने राष्ट्रपाले छुट्याउने हो कि राज्यका संयन्त्रहरूले छुट्याउने दर्शक महानुभावहरू नमस्कार तथ्यगत सम्वादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ म जनार्दन उपाध्याय दर्शक महानुभावहरू आजको यो विशेष सम्वादमा हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका अभियान तथा प्रचार प्रसार समितिका सुदूरपश्चिम प्रदेश संयोजक हुनुहुन्छ गणेश बहादुर सिंह उहाँसँग रहेर विशेष गरी पछिल्लो समयको समसामयिक राजनीतिक लगायतका घटनाक्रमहरूमा आधारित रहेर सम्वाद गर्नेछौँ सर्वप्रथम यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद अब हेर्नुहोस् त यति बेला सरकारका विरुद्धमा सरकारका काम कारबाहीका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सडकमा चारैतिर चाहिँ ठाउँ ठाउँमा साङ्केतिक रूपमा विरोध गरिरहेको छ सरकारले सहकारी पीडितहरूलाई न्याय दिन्छौँ भनेर कानुनी कारबाहीमा व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउँदै गर्दा यहाँहरू रोइकराई गरेर तिनै सामन्त वर्ग तिनै चाहिँ ठुला भनिएका व्यक्तिहरूलाई बचाउका लागि किन सडकमा धाइराख्नु भएको छ यहाँहरू होइन हो अब के हो भने त्यो कुरा 87 अरब रुपियाँ अहिले सहकारीको डुबिया छ सहकारीमा जनताको डुबिया छ हामी त्यसको न्यायको लागि हिँडिराखेका छौँ त्यो सहकारीमा डुबेका व्यक्तिहरूलाई चाहिने यो 87 अरब रुपियाँ दिनु पर्यो सरकार भनेर हामी दौडिराखेका छौँ ती खाने व्यक्तिहरूलाई कारवाही गर्दाखेरि चाहिँ व्यक्तिहरूलाई कारवाही गर्नु पर्यो त्यो बचाउनु पर्यो राष्ट्रसभा बाहेकका व्यक्तिलाई मात्रै कारवाही गर्नु पर्यो होइन राष्ट्रसभा पार्टी बाहेकका कारवाही गर्नु पर्यो त्यस्तो व्यक्ति छ भने राष्ट्रसभालाई पनि कारवाही गर्नु पर्यो हामीले के भनेका छौँ भने अब यिनीहरूले संसदीय समिति बनायो एउटा छानबिन समिति बनायो सूर्य थापाको नेतृत्वमा छानबिन समिति बनाइसकेपछि यिनीहरूले रवि लामिछानेको कुन उसमा छ त कुन सहकारीमा छ उसले सेयर लिएको कहाँ छ पैसा लिएको कहाँ छ दिएको कहाँ छ उहाँले सेयर लग्नुभयो भनेर अहिले कारवाही गरिएको छैन उहाँले चाहिँ सहकारीको पैसा अपचलन गर्नमा चाहिँ त्यो पनि उहाँको हात छ भनेर चाहिँ कारवाही गरि आउँछ तर के हो भने अब सूर्य थापाले चाहिने अब भनिसक्नुभयो चाहिँ रवि लामिछाने भन्ने व्यक्तिले सहकारीबाट कुनै किसिमको पैसा लिएको छैन प्रत्यक्ष रूपमा उहाँले लिनुभएको छैन भन्नुभएको छ लिएको छैन प्रत्यक्ष रूपमा भने यस्तो अब त्यो कुरा त चाहिने मलाई लियो भन्दै पनि भयो नि त प्रमाण त केही छैन नि तथ्य आधार हुनु पर्यो मेरो सिग्नेचर हुनु पर्यो त्यसो गरेर रवि लामिछानेको त त्यहाँ सिग्नेचर पनि छैन जो व्यक्तिलाई डुबाइदिए पनि त भयो नि त्यहाँ सहकारीको पैसा लगेर जहाँ काम गरिराख्नु भएको छ त्यहाँ चाहिँ उहाँ पनि हुनुहुन्छ त्यहाँ होइन रवि लामिछाने गोर्खा मिडियामा काम जब जीवी राई भन्ने व्यक्तिले पैसा ल्याइसकेपछि त्यसपछि चाहिने जीवी राई भन्ने व्यक्तिले उहाँलाई नियुक्ति पत्र दिनुभएको छ नियुक्ति पत्र मात्रै होइन उहाँ त्यहाँको ओनर पनि हो शेयरकर्ता पनि हो नियुक्ति पत्र दिइसकेपछि मात्र त्यो कुरा चाहिने उहाँले आफ्नो तलब खानुभयो होइन कानुनी रूपमा दोषी भयो त कानुनी रूपमा दोषी नभए त अनुसन्धान पश्चात चाहिँ राज्यले स्वाभाविक रूपमा छोडिहाल्छ यहाँहरूको अहिले छटपटार चाहिँ किन हो होइन दोषी हुनुहुन्न त्यो त संसदीय समितिले भनिसक्यो छानबिन समितिले भनिसक्यो कि उहाँको चाहिने केही पनि छैन सहकारीमा उहाँ निर्दोष हुनुहुन्छ भनेर यो राज्य सरकारलाई नै उसले चाहिने बुझाइसक्यो यहाँले पुरा अध्ययन गर्नुभएको रहेनछ त्यही समितिले चाहिँ उहाँलाई कारवाहीका लागि सरकारलाई सिफारिस गरेको छ होइन कारवाहीको लागि सिफारिस गर्यो तर उहाँले कस्तो कारवाहीको लागि गर्यो भने उहाँ चाहिने रवि लामिछाने भनेको त्यो डिजाइनर हो भनेर त्यस्तो डिजाइनर त अर्को व्यक्तिलाई भन्न सकिन्छ नि त मुखले त्यो डिजाइनर हो भनेर चाहिने अगाडि बढाउन मिल्छ होइन उहाँ निर्दोष भयो उहाँ चाहिँ कानुनी रूपमा चाहिँ एकदम निर्दोष हुनुहुन्छ अनुसन्धानलाई सघाएर उहाँ चाहिँ अहिले हामीले अनुसन्धानलाई सघाएका छौँ अहिले के भनेका छौँ भने सहकारी पीडित जुन छन् 87 अरब रुपियाँ जुन छ त्यो चाहिने उहाँहरू जनताको पैसा दिनु पर्यो हामी त्यसमा सहयोग गर्छौँ त्यो पाटोलाई लिएर हामी सडकमा उत्रेका छौँ यहाँ रवि लामिछानेको कुरा मात्र छैन रवि लामिछाने दोषी भयो भने उहाँलाई कारवाही हुनुपर्छ हामी पनि भनिराखेका छौँ त उहाँको त कुनै किसिमको चाहिने नहुँदा नहुँदै कुनै किसिमको दोष नहुँदा नहुँदै एउटा चाहिने तैँले तलब खाइस गोर्खा मिडियामा तलब खाइस भत्ता खाइस
चाहिने कर्मचारीलाई तलब दिस भनेर त्यस्तो मुद्दा चाहिने डिजाइन गरेर चाहिँ त्यो पैसा अर्को ठाउँबाट आएको हो यो पैसा तैले यसो गरिस भन्न मिल्छ तपाई आफै भन्नु दोषी निर्दोष यहाँहरुले चाहिँ छुट्याइ दिनुपर्ने राष्ट्रपालले छुट्याउने हो कि राज्यका संयन्त्रहरुले छुट्याउने राज्यले त छुट्याइसक्यो चाहिने छानबिन समितिले भनिसक्यो अब अदालतले भोलि छैन अदालतले भोलि निर्दोष अदालतमा पनि यस्तो भयो हेर्नुस् अदालतमा के भयो भने अदालतका न्यायाधीश पनि के छन् भने कोटामा चाहिने कांग्रेसको कोटामा एमालेका कोटामा जुन चाहिने अदालतका न्यायाधीशहरूलाई नियुक्ति गर्ने प्रक्रिया छ त्यो नै गलत हो अब त्यो तिनीहरूले त त्यही बाटोमा हिँड्छन् नि त कांग्रेसकै भनेया मान्छन् एमालेकै भनेया मान्छन् मान्ने होइन भने त उहाँलाई पगडा पुर्जी नै जारी हुँदैन हेर्नुहोस् पगडा पुर्जी नै गलत छ त्यो कसरी छ भन्नु होला तपाईँ चाहिने एकदम चाहिँ उहाँलाई कुनै दोष कुनै किसिमको उहाँको प्रमाण नहुँदा नहुँदै चाहिने कसै व्यक्तिलाई समात्न मिल्छ तपाईँ आफै भन्नुहोस् त होइन यो तपाईँहरूको बौद्धिकता तपाईँहरूको दिमाग चाहिँ कति काँचो हो भनेर प्रश्न गर्छन् क्या होइन निर्दोष व्यक्ति भए त उहाँ आइहाल्नुहुन्छ एकदमै निर्दोष हुनुहुन्छ आउनुहुन्छ नि तपाईँले उहाँ नआउने कारण छ त्यहाँ उहाँ नआउने कारण छ तपाईँहरूले दोषी र निर्दोष ठहराउने हो कि राज्यका निकायले ठहराउने राज्यका निकायले ठहराउने तर उहाँहरू उहाँलाई चाहिने ऊ गर्ने कारण छ त्यहाँ आरजु राणा देउबालाई जब चाहिने तपाईँले भुटानी शरणार्थीको तपाईँ नाइके हो भनेर चाहिने उहाँको प्रमाण भेटिसकेपछि प्रमाण भेटिएको भए कारबाही मान्छेहरू थुतिएका छन् ती मान्छेहरूले आरजु राणा डिजाइनर हो 700 जना अमेरिकामा पठाउने चाहिने आरजु राणा हुन् भनिसकेपछि उहाँलाई समाप्तै गर्दा रातारात केपी शर्मा ओलीले सरकार ढलाएको छ केपी शर्मा ओली पनि इलामको जग्गा सरकारी जग्गा बेचेर खाने केपी शर्मा ओली पनि चाहिने अहिले खोरमा पर्ने डरले चाहिने सरकार दुमी मिलेर चाहिने सरकार ढाल्ने तिनीहरूले अनि रवि लामी छानेले खायो यो चाहिँ गोर्खा मिडियामा आयो यो पैसा अनि त्यसले खायो भन्न मिल्छ यो त अहिले सरकारबाट बाहिरिसके पश्चातको यो पीडा हो यहाँहरूको यो बोलिरहेको होइन पीडा होइन तथ्य कुरा त्यही हो हेर्नुहोस् एकदम तथ्य कुरा हो त्यो पीडा होइन उहाँहरू दोषी भए त कारवाही गर्न सक्नु पर्छ नि त गृहमन्त्री कानुन कार्यान्वयन गराउने निकायमा कारवाही गरौँ भन्दा उहाँलाई पुलिस पठाउँदै गर्दा कहिले दिल्ली गएर बस्ने बिमारी भयो भन्ने न्यु गर्ने कहिले सिङ्गापुर गएर बस्ने अनि कसरी समात्ने समात्ने मात्र ठाउँ दिनु पऱ्यो नि त रवि लामी छानेले त समात्नको लागि उहाँ छाती छोडेर आउनुभयो ल म निर्दोष व्यक्ति मलाई तपाईँ समात्नुहुन्छ भने समात्नुहोस् पार्टी कार्यालयमा आउनुहोस् म त्यहाँ आउँछु ल समात्नुहोस् भनेर छाती छोडेर दिनुभयो नि त उहाँले उहाँले सिग्नेचर गर्नुभयो भोलि यो हातले चाहिने अरूलाई कारवाही गर्नु नपरोस् त्यो दिन पनि आउन सक्छ तर सचेत हुनुलाई तपाईँहरू भन्नुभयो नि त एक दिन चाहिने रमेश लेखकले भन्नुभएको थियो सदनमै भन्नुभयो कि यी भ्रष्टाचारी भ्रष्टाचारी मिल्यो भने रविजी तपाईँलाई कहाँ पुगाउँछन् है चाहिने तपाईँ चाहिने चेतना हुनुहोला भनेर रमेश लेखकले चाहिँ सदनमै बोलेको कुरा ठ्याक्कै मिल्दै गयो तर उहाँले नै आज भ्रष्टाचार मिलेर चाहिने कसैलाई घुप्ट्याउने काम गर्नु त भएन नि तर आज रवि लामी छानेको कति छाती चौडा छ भन्ने कुरा त देखिएको छ पछिल्लो समय अहिले जसको नाम लिनुभयो आरजु राणा देउबा कङ्ग्रेस सभापति शेरबहादुर देवाललाई मलाई बचाइदिनु पऱ्यो भनेर 4-5 पटक चाहिँ भेट्न खोज्दा पनि उहाँले चाहिँ समय दिनु भएन भ्रष्टाचारलाई बचाइदिएन भने होइन त्यो कुरै होइन त्यो गलत कुरो रवि लामी छानेले कहिले पनि मलाई बचाइदिनुहोस् भनेको होइन त्यो कुरो कहाँ गयो भने रवि लामी छानेले त उनीहरू प्रधानमन्त्री बनाउन खोजिरहेको थिए प्रधानमन्त्री रवि लामी छानेले म खाँदैन भन्दै गर्दा चाहिने ती कुराहरू निस्के ती चाहिने सहकारीका कुरा निस्के सहकारीको पैसा खाने त काङ्ग्रेस एमालेकै मान्छे रहेछन् नि त 87 अरब भनिया कम हो र एउटा 20 वटा प्रोजेक्टहरू बन्छन् 87 अरबमा ल हेर्नुहोस् त हामी ऋणमा डुबेका छौँ एकतिर हामीलाई कम ऋण छ कम बोझ छ नेपाली जनतालाई एउटा नेपाली जनताको छोरा जन्मियो भने 80,000 रुपियाँ ऋण बोकेर जन्मिन्छ जो कि 24 खरब रुपियाँ ऋण छ अहिले 8 खरब रुपियाँ यिनीहरूले थप्दैछन् 82 चाहिने 2082 8 खरब रुपियाँ ऋण थप्यो भने 1 लाख रुपियाँ प्रति व्यक्ति ऋण पुग्छ कि पुग्दैन यो पैसा कसले तिर्ने कुन राज्यको निकायले त्यो पैसा हामीले तिर्ने त अब भने यसका विरुद्ध पनि हामी लाग्छौँ हामी सडकमा एउटै रवि लामी छानेका विरुद्ध होइन सहकारीदेखि विभिन्न कुराहरू लिएर हामी सडकमा चाहिँ गइरहेछौँ अहिले रवि लामी छाने पक्राउ पर्नुभन्दा अगाडि यहाँहरूको के मुखमा चाहिँ टेप लागेको थियो कि आँखामा चाहिँ लेपन लागेको थियो होइन हामी सडकमै थियौँ सहकारी पीडितमा त रवि लामी छाने आफै जानु सहकारीको अपचलन गरिरहेका छन् भन्ने थाहा थिएन यहाँहरूलाई थाहा थियो चाहिने रवि लामी छाने आफै जानुभएको थियो सहकारी पीडितसँग वार्ता आफैले गर्नुभएको थियो त तपाईँहरू आफैले खानुभएको रहेछ तपाईँले वार्ता गर्नु त्यो गलत हो उहाँको त 1 रुपियाँ चाहिने सहकारीबाट लिएकै छैन सहकारीबाट त्यो त पुष्टि भइसक्यो
संसदीय समितिले पुष्टि गरेका छ चाहिँ संसदीय समिति छानबिन समितिले पुष्टि गरिसक्यो कि त उहाँले छानबिन नगरदिए भए हुन्थ्यो नि त छानबिन नगरदिएको भए अदालतमा केस हालदिए भए हुन्थ्यो नि त अदालतले छानबिन गर्थ्यो एकतिर आफू छानबिन गर्ने अझ चाहिँ निर्दोष रवि लामी छाने हो भन्ने अर्कोतिर त्यो केस चाहिँ अदालतमा हालिदिने छानबिन समितिले कारबाही गर्ने होइन नि त छानबिन समितिले तथ्यको आधारमा चाहिँ सरकारलाई सिफारिस गर्ने हो सरकारलाई सिफारिस गरे त के लेखिया छ त भने त्यहाँ रवि लामी छानेको कुनै पनि देखेन सहकारीमा कुनै पनि देखेन तर गोर्खा मिडियामा गएको देख्यो गोर्खा मिडियामा पनि जाँदै गर्दा कसले लियो त त्यहाँ पैसा भन्दै गर्दा जीवी राई भन्ने व्यक्तिले आफै चेयरम्यान हुन् उहाँले नै लिएको चाहिँ कुरा देखे नि त त्यहाँ उहाँ त त्यसको पछि नियुक्ति हुनुभएको छ अब उहाँ डिजाइनर हो भनेर उहाँलाई हाल्न मिल्छ तपाईँलाई हाल्न मिल्छ मैले प्रत्यक्ष यो व्यक्ति यहाँ संलग्न छ यो व्यक्तिले डिजाइन गरेर यो पैसा यहाँबाट आयो भन्न मिल्छ प्रत्यक्ष गएर चाहिँ चोरी नै अर्काले चोरेर ल्याइदिएको चाहिँ मैले खाएँ भने उन्मुक्ति पाइन्छ होइन अहिले यहाँहरूले बोलिरहेको भाषा त्यही छ होइन त्यो होइन उहाँ त निर्दोष व्यक्तिलाई फसाइएको हो त्यसको विरुद्ध हामी लड्छौँ हामी भोलि टाउको फुटाउँदा पनि हामी तयार भएका छौँ म कञ्चनपुरबाट आएको छु टाउको फुटाइ माग्न पुलिसहरूसँग टाउको फुटाइ माग्न होइन अब रवि लामी छानेको पक्षमा धेरै बोलेर उहाँहरूको प्यारो भनेर भोलि मान्य मन्त्री बन्नु छ यहाँहरूलाई होइन छैन हामीले पनि बन्नु छैन मन्त्री पनि बन्नु छैन केही बन्नु छैन न्यायको पक्षमा हामी लडिरहन्छौँ यहाँलाई अहिले रवि लामी छाने चाहिँ अहिले थुनामा भएको चिन्ता भन्दा पनि यो आफ्नो पार्टीको भविष्य सकिन थाल्यो अब आफ्नो भविष्य सकिन थाल्यो भन्ने चिन्ता हो यहाँको चिन्ता भनेको त प्रष्ट रूपमा नागरिकले बुझेका छन् त्यो पार्टी छैन हामी त सहकारीको किनभने वास्तवमै नागरिकका पक्षमा बोल्नु भए भोलि तपाईँ हिँड्नुहोस् हामी माइती घर मण्डलामा चाहिने रवि लामी छानेलाई बचाइदिनुहोस् सरकार भन्छौँ कि हामी सहकारीले चाहिने पीडित सहकारीका 87 अरब रुपियाँ दिलाउनुहोस् ती भ्रष्टाचारी त्यहीँभित्र छन् बङ्गला लगाएर बसेका छन् काठमाडौँमा चाहिने जनताका पैसा खाएर बङ्गला लगाएर बस्ने 2-2 करोडको गाडीमा चढिरहेका छन् ती भ्रष्टाचारीलाई समातेर चाहिने तिनी जनताहरूको पैसा दिनुहोस् भनेका छौँ हामीले राज्यको निकायमा चाहिने राज्यलाई पैसा बुझाउनुहोस् पनि भनेका छैन त्यो पैसा त सहकारी पीडितहरूको हो नि त राज्यले आफूले लिने पैसा होइन हामी त्यो पीडितहरूको न्यायको लागि हामी हिँडिरहेका छौँ रवि लामी छानेको कुरा मात्र छैन यहाँ रवि लामी छाने त आफै निर्दोष छन् उहाँलाई त्यसरी फसाउन मिल्छ यहाँलाई जो नागरिकता प्रकरणमा मुछिँदा पनि नागरिकताको विषय उठ्दा पनि पासपोर्टको विषय उठ्दा पनि उहाँलाई फसाउन खोज्नुहुन्छ खोज्दैछ भन्नुहुन्थ्यो क्या किनभने यहाँको नेता हो नि त उहाँलाई चाहिँ कसैले पनि आरोप लगाउन पनि हुँदैन नागरिकता अहिले अब भोलि उहाँ दोषी ठहर भए पनि यहाँलाई फसाइयो त्यही नागरिकता जिल्ला प्रशासन कार्यालय काठमाडौँले दिएछ अर्को नम्बर दिनु पर्यो नि त किन त्यो नागरिकता र त्यही नम्बर दियो भने त्यहाँनिर कसरी टुटी भयो भन्नुहुन्छ त्यही नागरिकता त्यही दिएको छ त्यही नम्बरको नागरिकता छ जुन नम्बरको नागरिकता पहिला थियो त्यो नम्बरको नागरिकता जिल्ला प्रशासनले दिएको छ भने त्यसमा टुटी भएको नभएको त चितवनका जनताले देखाइसके नि त देखायो कि देखाएन तपाईँ ठिक ठाउँमा जेलमा हाल्यो जेलमा हालिसकेपछि उहाँ छुट्नुभयो छुटिसकेपछि चुनाव लडे रवि लामी छाने लड्दै गर्दा पनि त्यहाँका जनताले जिताए नि त नागरिकतामा टुटी भएको भए उहाँलाई जिताउँथे अहिले यहाँलाई के भन्छ थाहा छ ठिक ठाउँमा आइपुग्नु भयो हिजो चितवनबाट चाहिँ मासलाई चाहिँ देखाएर यो चाहिँ कानुनी कुराहरूलाई चाहिँ प्रलोभन पारेर राज्यका षड्यन्त्रहरू प्रभाव पारेर जसरी चाहिँ हिजो उन्मुक्ति पाउनुभयो अब त्यो घटना दोहोरिँदैन सधैँ मासले मात्रै दोषीलाई पनि सफाइ दिने काम गर्दैन भनिराख्नु भएको छ होइन गलत हो त्यो एकदम गलत छ चाहिने उहाँ दोषी दिवा स्वप्न नदेखे हुन्छ दोषी नै हुनुहुन्न उहाँ त आन्दोलन गरेर अब चाहिँ हाम्रा दोषी आन्दोलन जारी रहन्छ हाम्रो आन्दोलन जबसम्म यो जबसम्म रवि लामी छाने छुट्नु छानेको कुरो मात्र छैन जबसम्म फेरि आन्दोलन गर्नुहुन्छ यहाँले 87 अरब जबसम्म चाहिने जनताका पैसा चाहिँ ती सहकारी पीडितहरूलाई दिँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ हेर्नुहोस् रवि लामी छानेको कुरा मात्र छैन नि त उहाँ त निर्दोष व्यक्ति उहाँको लागि त कसैले गर्नै पर्दैन अब यहाँहरूले धेरै झुटको खेती गर्न पाउनुहुँदैन वास्तवमा यहाँहरू जनताका बिचमा यो सहकारी पीडितका विरुद्धमा सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भनेर चाहिँ राज्यका विरुद्धमा चाहिँ आन्दोलन गर्ने भए
यो कहिले देखि गरिराख्नु भएको आन्दोलन हामीले आन्दोलन त पहिले देखि गरिराथ्यौ कहिले देखि गर्नु भएको पहिले देखि नै गरिराखे थियौ हामी अहिले जब चाहिने त्यो कुराहरु निस्क्यो रवि लामिछाने मन्त्री भए मन्त्री भइसकेपछि उहाँले निकाल्नु भयो त्यो कुरा निकालिसकेपछि त्यहाँबाट हामी आन्दोलनमै छौ ती जनताहरुले पैसा पाउनु पर्छ 87 अरब रुपैयाँ तिनीहरुले चाहिने पाउनु पर्छ अधिराज्य भरिको पैसा लुटेर चाहिने काठमाडौँमा घर बनाएका छन् घर बनाएका ती व्यक्तिहरुबाट असुल उपर गरेर राज्यले देउस् त ती जनताहरुलाई हामी आन्दोलन गर्दै गर्दैन ल हामी आन्दोलनमा जाँदैनौ जब ती 87 अरब रुपैयाँ जनताका बुझाउँछन् त्यो दिनदेखि आन्दोलन स्थगित हुन्छ रवि लामिछाने त त्यसै निर्दोष छन् निर्दोष व्यक्तिलाई फसाइएको मात्र हो तर यहाँहरुको राजनीतिक अपरिपक्वता हेर्नुस् त कानूनले चाहिँ एउटा व्यक्तिलाई कसलाई अनुसन्धान गर्दै जाँदा दोषी नै ठहरिन्छ भन्ने छ होइन कानूनले अनुसन्धान गरेको सबै व्यक्तिहरु दोषी हुन्छन् सबै व्यक्ति दोषी हुँदैन किन रोइकराई गरिराख्नु पर्यो यहाँहरुले सडकमा जानु पर्यो किन जानु पर्यो होइन हामी सडकमा त रवि लामिछानेकै विषय लिएर गएकै छैन त उहाँ त आफै निर्दोष व्यक्ति आफै छुट्नुहुन्छ आफै सफाइ पाउनुहुन्छ हाम्रो कुरा त अर्को छ नि त त्यो राज्यले भ्रष्टाचार गर्यो राज्य चाहिँ डुबाएका छन् जनताले ऋण बोकेको छ विदेशबाट 8-8 खरब रुपियाँ हामी वार्षिक ऋण लिइरहेका छौँ त्यो पैसा त यिनीहरू खाइरहेका छन् त भने हामी त्यसै चाहिने नेपाली जनता चाहिँ डुबिरहने यिनीहरूले विदेशबाट ऋण लिँदै खाँदै गर्ने अनि नेपाल डुबाउने काम गरेपछि हामी आन्दोलनमा नगएर कहाँ जाने त ल भन्नुहोस् आफै होइन हामी त्यो उसको विषय लिएर मात्र गएका छैनौँ हामी 87 अरब रुपियाँ ल भोलि दिदिन हामी भोलि स्थगित गर्छौँ दिनु पऱ्यो नि त 87 अरब रुपियाँ ती जनता कस कुन कुन सहकारीबाट कति कति रुपियाँ चाहिने लगेका छन् ती जनतालाई बोलाएर 87 अरब रुपियाँ दिदियो भने हाम्रो आन्दोलन चाहिने स्थगित हुन्छ सोही रकम फिर्ताका लागि त राज्यले चाहिँ प्रक्रिया होला नि त प्रक्रियागत रूपमा समस्याग्रस्त सहकारी प्रक्रिया यिनीहरू गर्दै गर्दैन किनभने राज्यले काम गरेको यहाँले देख्नु भएको काङ्ग्रेसी मान्छेसँग धनराज गुरुङको नाम जोडिरहेछ त्यहाँ उहाँले भन्नुहुन्छ मैले डिभोर्स दिइसकेँ उहाँले डिभोर्स दिनुभयो अरे आफ्नो श्रीमतीलाई ल मान्यौँ हामीले तर डिभोर्स भएको श्रीमतीलाई समातेको खोइ त राज्यले समात्नु पऱ्यो कि परेन उहाँको श्रीमतीलाई मात्र होइन यहाँ खाने 20-50 जनाहरू छन् तिनीहरूलाई समात्नु पऱ्यो कि परेन राज्यले समातोस् न प्रक्रिया केही पनि छैन भोलि समात्न सकिन्छ तिनीहरूलाई राज्यले भनोस् हामीलाई समात भनोस् हामी भोलि समातेर राज्य कहाँ बुझाइदिन्छौँ यहाँहरूलाई चाहिँ प्रक्रिया छैन अघि चाहिँ के अरे आरजु राणा देउबा उहाँहरूलाई समात्नको लागि चाहिँ यहाँहरूलाई प्रक्रिया चाहिने धेरै समय चाहिने उहाँहरूलाई चाहिँ प्रक्रिया चाहिँ समात भन्नु आरजु राणालाई हामी समात्दै थियौँ खोइ त आरजु राणा त कहिलेकाहीँ जानुभयो कहिलेकाहीँ जानुभयो अनि कसरी समात्ने भने उहाँले नै अब रातारात समात्ने हो भन्ने विषय आइसकेपछि चाहिने उहाँले सरकार ढाल्न लगाउनु भयो किनभने केपी शर्मा ओलीको पनि झापाको इलामको जग्गा चाहिने त्यो बेचेको देखियो सरकारी जग्गा व्यक्तिका नाममा गएको देखियो त्यहाँदेखि चाहिने दुइटै मिलेर अब हामी भ्रष्टाचारी भ्रष्टाचारीलाई भित्र कोच्छन् तपाईँलाई पनि कोच्छन् मलाई पनि कोच्छन् हामी सरकार ढालेर यसरी जाउँ त्यसपछि रवि लामिछानेलाई यसरी घोप्ट्याउँ भन्ने यिनीहरूको प्लान डिजाइनबाट चाहिने रवि लामिछानेलाई थुन्न लगाइएको छ होइन अहिले प्रतिपक्षको रूपमा हुँदा रचनात्मक भूमिका चाहिँ सरकारलाई चाहिँ सहयोग गर्नुपर्ने जनताको आवाज उठाउनु पर्ने हो नि त शान्त ढङ्गले हामीले जनताकै आवाज त उठाछौँ हाम्रो त त्यो 87 अरब रुपियाँ जुन छ त्यो चाहिने दिनुहोस् सदनमा पनि अहिले राष्ट्रपतिको प्रश्न छ सडकमै जानुपर्ने चक्का जाम गर्नुपर्ने नारा जुलुस लगाउनु पर्ने अहिले बाध्यता के छ राष्ट्रपतिलाई बाध्यता संसदमा प्रश्न गर्ने दल हो नि त धेरै राष्ट्रपति अहिले संसदमा पनि छ संसदमा जनताको आवाजहरू संसदमा उठाउँदा उठाउँदै उठाइराख्नु ढङ्गले सबै सांसदहरूले हाम्रो जिल्ला जिल्ला विषयगत चाहिने बोलिराख्नु भएको छ उहाँहरू एकै सदा हाम्रो त चाहिने प्रतिनिधित्व भने 8% मात्र छ सदनमा त्यही भने हाम्रा सांसदहरूको तपाईँ चाहिने बोलिराख्नु भएको छ उहाँहरू सबैको अरू सांसदहरू हेर्नुहोस् हाम्रा सांसदको प्रस्तुति हेर्नुहोस् तपाईँ त्यहाँ बोलिरहेका कसरी बोलिरहेका छन् जनताकै विषयमा बोलिरहेका छन् आफ्नो विषयमा छैन सांसदले आफ्नो विषयमा कहिले पनि बोल्नु भएको छैन जहिले बोल्नु भएको छ जनताकै विषयमा बोल्नु भएको छ तर राष्ट्रपतिमाथि जसरी आम नागरिकको विश्वास थियो अब यी पुराना राजनीतिक दलहरू भन्दा पनि अलिकति नयाँ गर्छ कि अथवा चाहिँ जनजीविका सहलमा काम गर्छ कि भनेर अब बिस्तारै राष्ट्रपतिप्रति नागरिकको विश्वास चाहिँ घट्दै गएको हो घटेको छैन बढिया छ अहिले बढेको छ हेर्नुहोस् रवि लामिछानेलाई निर्दोष मान्छेलाई जुन चाहिने कास्की अदालतले पक्राउ पुर्जी जारेर पक्रे नि त्यहाँदेखि बढिरहेछ अहिले अहिले मान्छेको ओहिरो लागिरहेछ राष्ट्रपतिमा आउने
किनभने अब भ्रष्टाचारीहरु त सबै राष्ट्रसभामा जानु पर्छ हैन भ्रष्टाचारी हैन भ्रष्टाचारीहरुलाई कारबाही गर्ने किनभने राष्ट्रसभामा गयो भने भ्रष्टाचारी भयो जाइन्छ देखाउने कुन-कुन भ्रष्टाचारी हुन् को-को व्यक्ति भ्रष्टाचारी रहेछन् भनेर राष्ट्रपतिले देखाएको किनभने राष्ट्रसभाका कार्यकर्ता यति इमानदार छन् दोषी भए पनि आफ्नो नेताहरुलाई जोगाउँछन् भन्ने र हैन त्यो गलत राष्ट्रसभामा तपाईको गलत बुझायो राष्ट्रपतिले कहिले चाहिँ नि दोषी मान्छेलाई कहिले चाहिँ चाहिँ नि गर्दैन कहिले चाहिँ नि सपोर्ट लिदैन दोषी मान्छेको दोषी मान्छे छ भने जान्छ ढाका प्रसाद थिए ढाका प्रसाद गए त दोषी देखिए गए सांसदबाटै राजीनामा दिएर गए भने यस्ता व्यक्तिहरू पन्छितै जान्छन् रवि लामिछानेको विरुद्धमा बोल्ने छ त्यस्ता व्यक्तिलाई यहाँहरूको परिभाषा रवि लामिछानेको विरुद्धमा बोल्ने व्यक्ति दोषी हुन्छ जति भ्रष्टाचार गरे पनि यिनीहरूका मान्छेलाई कारबाही भएकै छैन हाम्रो पार्टीमा कसैले भ्रष्टाचार गरोस् त कसैले पैसा खाएको चाहिने देखियोस् त्यहाँ उलाई तुरुन्तै पार्टीबाट अवकाश गरेका छन् निकालिएको छ यति भन्ने नैतिकता यहाँहरूले त्यतिबेला राख्नुहुन्थ्यो त्यस्तो चाहिँ काङ्ग्रेस एमालेमा होस् त काङ्ग्रेस एमालेमा होस् त त्यो कुरा सबै भ्रष्टाचारीहरू बाहिर जान्छन् यति भन्ने मनोबल यति भन्ने नैतिकता यहाँलाई त्यतिबेला मात्रै हुन्थ्यो अहिले राष्ट्रसभा सभापति लामिछानेलाई जसरी यो अनुसन्धानको क्रममा हुँदाखेरि राष्ट्रपतिले चाहिँ कारबाही गर्न सक्नुपर्थ्यो सो समयसम्मका लागि निलम्बन गर्छ भोलि निर्दोष भएर आउनुभयो भने उहाँ सभापति हुनुहुन्छ स्वीकार्छौँ होइन भने उहाँलाई कारबाही गर्न उहाँलाई कारबाही गर्नुपर्ने कारबाही गर्नुपर्ने विषय नै छैन भोलि अहिले विषय नै छैन किनभने छानबिन समितिले टुङ्ग्याइसकेको विषय हो किन छानबिन समिति बनायो सदनमा त्यो नबनाउनु पर्ने यिनीहरूले त हङ्गामा मचाएर छानबिन समिति हुनुपर्छ छानबिन समिति भगवान थापा त्यस्तै भन्ने अर्को त्यस्तै भन्ने छानबिन समिति किन बनायो छानबिन समिति पर्दै पर्दैन न्यायालय छन् त यतिका सिधै अदालतमा हालिदिया भए त हामी पनि मान्थ्यौँ नि त दोषी हो कि मान्थ्यौँ यतातिर छानबिन समिति बनाएर चाहिने निर्दोष साबित गर्ने उतातिर चाहिने उसलाई घोप्ट्याउन खोज्ने र उसलाई जेल हाल्न खोज्ने त्यो पनि चाहिने हुन्छ यहाँलाई ज्ञानको अलिकति अभाव रहेछ कि छानबिन समिति किन बनेको संसदमा भएका व्यक्तिहरूको विरुद्धमा आवाज उठिसकेपछि संसदमा भएका व्यक्तिहरूको विषयमा आवाज उठिसकेपछि संसदीय संसदमा भएका व्यक्तिहरू त सति छन् कच्छ उनीहरू सबैको छानबिन समिति गर्नु पऱ्यो नि त यिनीहरूले एउटै चाहिने रवि लामिछाने मात्र छानबिन समिति बनाएर हुन्छ त्यही सदनभित्र छन् त्यसै सदनभित्र छन् भ्रष्टाचारीहरू त्यसै सदनभित्र छन् भुटानी शरणार्थीका नायकेहरू त्यसै सदनभित्र छन् बालुवाटार जग्गा काण्डका नायकेहरू त्यसै सदनभित्र छन् चाहिने ट्याङ्कीमा चाहिने पैसा लुकाउने सबै त्यसै चाहिने उसमा छन् त सदनमै छन् उनीहरूलाई कारबाही भएको खोइ एउटै मान्छेलाई तारो बनाएर हुन्छ त्यही पनि केही पनि भेटाएन उनीहरूले न प्रमाण भेटायो न ल प्रमाण भेटाएको भए त हामी पनि मान्थ्यौँ नि हामी किन रोडमा आउँथ्यौँ म कञ्चनपुरबाट आएको छु चाहिने कञ्चनपुरबाट म किन आउँथेँ आन्दोलनमा आउँदै आउँदैन नि म जिल्लैतिर बसिरहेको थिएँ अहिले त यहाँ बाध्यता बनायो हामीले भनेका छौँ रवि लामिछाने दोषी हो भने अझै जेल जानुपर्छ निर्दोष हो भने चाहिने उहाँले सफाई पाउनुपर्छ कुनै धरौटी सरौटी बिना उहाँलाई सफाई दिनुपर्छ अदालतले किनभने उहाँ चाहिने केही पनि देखेको छैन अहिले पनि उनीहरूले पाउन सकेको छैन तलब भत्ता खाए बाहेकको अरू केही पनि पाउन सकेका छैन दोषी र निर्दोष ठहर्याउ त राज्यका निकायहरू छन् हो राज्यका निकायहरू अदालत छ त अदालतले गर्नु पऱ्यो नि त त्यो हामीले पनि अदालतले गरोस् भनिरहेको छु त नाइ कहाँ भनेको छौँ हामीले हामी त अहिले सहकारी पीडितलाई न्याय दिनु पर्यो सहकारी पीडित बनाउने सांसदहरू त्यो भित्र बसिराखेका छन् बाख्रा चोरहरू त्यो भित्र बसिराखेका छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो 14-14 करोड रुपियाँ बाख्रा फर्ममा लगानी लगाएर त्यसलाई डुबाएर बसेका छन् ती व्यक्तिहरूलाई कारवाही गर्नु पर्यो खोइ त कारवाही गरेको हामी हाँस्छौँ त्यसपछि ल है राम्रो काम गर्यो राम्रो काम गर्नेको हामी जहिले पनि बयान गर्छौँ बिपी कोइरालालाई कसैले खराब भन्ला कृष्ण प्रसाद भट्टरालाई कसैले खराब भन्ला मदन भण्डारीलाई कसैले खराब व्यक्ति भन्छ राम्रोको त जहिले पनि प्रशंसा हुन्छ नि पार्टीगत कुरा मात्र होइन राम्रो व्यक्तिको जहिले पनि हामीले प्रशंसै गरेका हुन्छौँ एमाले काङ्ग्रेस भनेर पनि त भएन नि गगन थापाको विषयमा चाहिँ कानुनी रूपमा पनि कहीँ चाहिँ प्रमाण नभेटिसकेको विषय होइन उहाँले बारम्बार सफाई दिइराख्नु भएको हो मलाई फेरि पनि यहाँ अहिले चाहिँ बाख्राचोर बन्दै हुन्छ होइन उहाँले त देखाउनु भएको छ धेरै मान्छेहरूले चाहिने गर्यो भनिराखेकै छन् त उहाँको त बाख्रा फर्मै थियो त हामीले पनि त्यहाँबाट मा चाहिने त्यो बाख्रा फर्मबाट हामीले पनि मासु पसल खोल्नु भएको थियो उहाँले त्यहाँबाट हामीले मासु किनेर लिएका छौँ यो गगन थापाको हो भन्थे खोइ ती पसल कहाँ गयो अहिले कहाँ छन् ती पसलहरू कसरी उडे त त्यो त उहाँले ठुलो चाहिने बनाउनु पऱ्यो नि त अब
14 करोड रुपैया लिएकोमा 28 करोडको बनाइदिनु पर्यो हामी कति खुशी हुन्छौ नेपाली जनताले उहाँलाई धन्यवाद दिन्छन् अर्को पटक उहाँलाई जिताउँछन् जिताइरहेका छन् उहाँलाई नाइ जिताए पहिला जिताए अब जिताउँदैन नि त उहाँलाई अब हेर्नु होला नि 84 को चुनावमा उहाँलाई जिताउँछन् कि जिताउँदैन खाल्टोमा हाल्छन् कि जिताउँछन् अब उहाँ लड्ने उहाँ लडिरहेको निर्वाचन क्षेत्रमा हारिन्छ भने राष्ट्रपतिले उम्मेदवार समेत खडा गर्ने चाहिँ ताकत त गरेन एकदमै साहस त गरेन एकदमै हो त्यो हारिन्छ भनेर होइन हारिन्छ भनेर होइन त्यो गगन थापा जितोस राम्रो मान्छे हो त्यो बोल्छ भनेर हो तर त्यसको पनि त्यस्तो चाहिने नीत छ भन्ने त हामीलाई थाहा भएन नि त त्यति बेला हिजोसम्म राम्रो हुनुहुन्थ्यो अहिले राष्ट्रपति सभालाई कारवाही गर्नुपर्छ भन्दाखेरि उहाँ नराम्रो भन्नुभयो होइन उहाँले आफ्नो कुरा पनि त राख्नु पऱ्यो नि त अरूको कुरालाई जोड्ने त्यहाँ नभएको कुरालाई जोड्ने अब त्यहीँभित्र काङ्ग्रेसका कतिजना छन् ला है तपाईँ नै भन्नुहोस् एमालेका कतिजना छन् त्यहाँ दोषी ठहर भएका सहकारीका पैसा खाएका मानिसहरू कति छन् त्यहाँ तिनीहरूलाई कारवाही गरे खोइ त भ्रष्टाचारीहरू कति छन् रवि लामिछाने भन्ने मान्छे त चाहिने अमेरिकामा बसेर यहाँ नेपालमा केही गर्नु पर्यो है भनेर उहाँको चाहिने ऊ त्याकेर आउनुभयो उहाँ नेपाल आउनुभयो उहाँ नेपालमा केही गर्न सकिन्छ कि यो नेपाल चाहिने देश बना यो नेपाल देश बनाउनु पर्यो भनेर आउनुभएको भिजन लिएर आउनुभएको मानिस हो नि त उहाँ उहाँले त विकासको मैले एजेन्डा ल्याएको छु म गरेर छोड्छु भनेर उहाँले चाहिने अघिल्लो चुनावमा भन्नुभएको थियो नि त खोइ त काम गर्न दिएको यिनीहरूले कामै गर्न नदिने अब एक एक महिनामा चाहिने सरकार ढालिदिने चार चार महिनामा सरकार ढालिदिने अनि कसरी काम गर्न सकिन्छ काम गर्नलाई हाम्रा मन्त्रीहरूले गरेका काम पनि तपाईँलाई थाहा छ नि त जति सदनमा गए जति म मन्त्रीहरू जतिजना भए उनीहरूले चाहिँ नराम्रो काम गरेको तपाईँहरूले पाउनु भएको छ तर राम्रो पनि त गर्न सक्नु भएन भ्रष्टाचार गरेको पाउनु भएको छ राम्रो पनि त गर्न सक्नु भएन मन्त्रीहरू हेर्नुहोस् त हेर्नुहोस् त यिनीहरूका मन्त्रीले काम गरेको के गरिरहेका छन् अहिले यो यो सालको बजेट हेर्नुहोस् त तपाईँ कस्तो किसिमको बजेट छ यो चाहिने जम्मै कनिका छरे जस्तै छर्ने काहीँ 50,000 छर्ने काहीँ 1,00,000 रुपियाँ छर्ने यसरी विकास हुन्छ पहाडका बाटाहरू जम्मै डोजर लगाएर खनिदिने पहिरो आएर सब घर सरलिने यस्तो स्थितिमा हुन्छ जति बाटाघाटा बनायो त्यसलाई परिपक्व बनाएर लिनु पऱ्यो नि त हामी राम्रो कामको त हामी मैले भने नि मदन भण्डारीलाई कसैले गाली गर्न सक्छ र राम्रो मान्छेलाई त राम्रै भन्छौँ नि हामी भरत मोहन अधिकारीलाई कसैले गाली गर्छ मैले चाहिँ गाली गर्दैन हाम्रो पार्टीको अथवा कुनै पनि व्यक्तिले गाली गर्ला म मदन भण्डारी र भरत मोहन अधिकारीलाई म गाली गर्दैन किन राम्रो मान्छेको प्रशंसा हुन्छ नि काङ्ग्रेसका पनि बिपी कोइरालाको कसैले गाली गर्छ गणेश मानको कसैले गाली गर्छ गर्नै सक्दैन गाली गाली गर्नै सक्दैनौँ हामी उनीहरूले बनाएको हो नि त त्यति बेला अहिले पो हामीले पछिल्लो चरणमा पो यो गणतन्त्र ल्याए त प्रजातन्त्र ल्याउने योद्धाहरू त उनीहरू हुन् नि त राजासँग लडेर प्रजातन्त्र मागेको होइन र उनीहरूले मागे हो नि त अहिले पछि माओवादीले पो गणतन्त्र ल्याए त अब यिनीहरू भन्छन् कि हामीले गणतन्त्र ल्यायौँ यिनीहरूले गणतन्त्र ल्याएर माओवादीले ल्याएको हो त्यो 100% चाहिने माओवादीले गणतन्त्र ल्याइसकेपछि गणतन्त्रमा के रहेछ त भन्दा जम्मै भ्रष्टाचारी कहाँ जग्गा सरकारी जग्गा कहाँ छ त्यसलाई नापजोग गरेर त्यो बेच्दै खाँदै र अर्को चिज बेच्दै खाँदै भुटानी शरणार्थी भएर अमेरिका पठाउँदै त्यो खाँदै एकै बालकृष्ण खाँडलाई घोप्ट्याएर हुन्छ बालकृष्ण खाँडले पठायो नेपाली 700 नक्कली नागरिकता नक्कली पासपोर्ट बनाएर बालकृष्ण खाँडले पठायो त्यो पार्टीका लिडरहरूले पठाएका छन् उहाँले काम गरेको मात्र हो त्यहाँ उहाँको पनि गयो होला 2-4 जना 10 जना उहाँको पनि गयो होला तर पार्टीका लिडरहरूले गरेका छन् नि त अहिले चाहिने आर्जु राणाको नाम किन जोडियो त उहाँलाई समात्दै खोज्दा किन सरकार ढल्यो त हस् यहाँलाई थाहा छ नि हस् यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद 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 नमस्कार दर्शक महानुभावहरू आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश बहादुर सिंह उहाँसँग रहेर समसामयिक विषयमा संवाद गऱ्यौँ हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस् नमस्कार